आज चाहिँ तपाईहरुलाई चाहिँ कसरी हामीले चाहिँ लाइक फाइनल अकाउन्ट कसरी गर्ने भन्दाखेरि हामीले आज गर्न गइरहेको छौं। भन्दाखेरि तपाईले फाइनल अकाउन्ट्समा चाहिँ बुकको अकाउन्टको सिस्टम छ, त्यो चाहिँ इयरली टाइपको तपाईको चाहिँ भइराछ र गर्नु पनि पर्छ। त्यही भएर आज हामीले चाहिँ इयरली कसरी गर्ने भनेर तपाईको अकाउन्ट्स 11 क्लास एनईबी एचएससीबी को लागि हामीले गर्न सक्छौं। त्यसको लागि चाहिँ हामीले ओके फर्स्ट अफ अल रुल बुझ्नको लागि तपाईको हामीले के गर्ने भन्दाखेरि तपाईको रुल्सको लागि हामीले फाइनल अकाउन्ट्समा हामीले नर्मली तीनटा मेथड हुन्छ। तपाईको 3 मेथड्सबाट हामीले फाइनल अकाउन्ट चाहिँ प्रिपेयर गर्न सक्छौं। फर्स्ट तपाईको एउटा ट्रेडिङ अकाउन्ट भनेर बनाउनु पनि हुन्छ। अर्को पीएल अकाउन्ट भनेको प्रॉफिट एन्ड लस अकाउन्ट र तपाईको ब्यालेन्स सिट भनेर हाम्रो तीनटा चाहिँ भइरा हुन्छ। यो भनेको तपाईको लाइक फाइनल अकाउन्ट्समा हामीले 11 क्लासमा चाहिँ जम्मा चाहिँ तीनटा अकाउन्ट बनाउनु पनि हुन्छ। एउटा ट्रेडिङ, पीएल र ब्यालेन्स सिट भनेर हामीले तीनटा चाहिँ गर्छौं। भन्दाखेरि तपाईहरुले लाइक के गर्न सक्नुहुन्छ भन्दाखेरि ट्रेडिङ, पीएल एन्ड ब्यालेन्स सिट। 12 क्लासमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको एउटा चाहिँ एड हुन्छ भन्दाखेरि पीएल एप्रोप्रिएसन अकाउन्ट चाहिँ हाम्रो एड हुन्छ। यति मात्रै डिफरेन्स छ। 11 मा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि 11 मा हामीले ट्रेडिङ, पीएल एन्ड ब्यालेन्स सिट मात्र बनाउनु पनि हुन्छ। फ्याक्ट्रीको इन्कम एन्ड एक्सपेन्सेसहरु जति पनि फ्याक्ट्रीको हुन्छ नि त्यो सबै हामीले लाइक ट्रेडिङ अकाउन्टमा चाहिँ इन्ट्री गर्नु पनि हुन्छ। भन्दाखेरि तपाईको लाइक अब फ्याक्ट्रीमा कस्तो इन्कमहरु कस्तो एक्सपेन्सेसहरु हुन्छ भन्दाखेरि तपाईले जस्ट तपाईले बुझ्नु पर्ने कुरा के हुन्छ, क्रेडिटमा भएको जति पनि हुन्छ त्यो चाहिँ इन्कम हुन्छ, डेबिटमा भएको चाहिँ एक्सपेन्सेस हुन्छ। भन्दाखेरि हामीले इन्कम एन्ड एक्सपेन्सेस जति पनि फ्याक्ट्रीको छ, अब एक्जाम्पलको लागि तपाईले बुझ्नु पर्दाखेरि तपाईको पर्चेजहरु भनेको तपाईको सेल्सहरु जुन हुन्छ, तपाईको ओपनिङ स्टक, तपाईको क्लोजिङ स्टक, तपाईको वेजेसहरु भनेको ज्याला दिनेहरु जति पनि ज्याला दिने कामहरु हुन्छ तपाईको त्यो चाहिँ हाम्रो फ्याक्ट्रीमा हुन्छ। र तपाईको स्यालेरी जुन दिन्छौं त्यो चाहिँ हाम्रो चाहिँ अफिसबाट दिने भएको भएर त्यो जहिले पनि चाहिँ पीएल मा चाहिँ हाम्रो स्यालेरीहरु हुन्छ। भन्दाखेरि अझै तपाईको वेजेस भयो, तपाईको क्यारेजहरु हुन्छ, तपाईको लाइक अनि तपाईको फ्याक्ट्री रेन्टहरु जति पनि हुन्छ यिनीहरुलाई चाहिँ हामीले ट्रेडिङमा राख्छौं। नर्मली हाम्रो बुझ्नुपर्ने कुराहरु यो हो। तर तपाईहरुले के बुझ्ने भन्दाखेरि जति पनि फ्याक्ट्रीमा हुने एक्सपेन्सेस र इन्कमहरु जुन हुन्छ त्यो चाहिँ हामीले ट्रेडिङ अकाउन्टमा चाहिँ राख्छौं। ओके, सेकेन्ड कुरो चाहिँ प्रॉफिट एन्ड लस अकाउन्ट। पीएल अकाउन्ट भनेको प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्टमा के कुरा जान्छ भन्दाखेरि जति पनि तपाईको अफिससँग रिलेटेड इन्कम र एक्सपेन्सेस हुन्छ नि त्यो तिनीहरु चाहिँ हामीले प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ राख्नु पर्ने हुन्छ। सपोज तपाईको टेलिफोन चार्जेस, तपाईको इन्ट्रेस्टहरु, तपाईको ब्याड डेब्ट्सहरु, तपाईको नर्मली अब एडभर्टाइजमेन्टहरु जस अफिसले गर्ने कामहरु, डेबिटको एक्सपेन्सेस, क्रेडिटको इन्कम भन्दाखेरि हामीले यो कुराहरुलाई चाहिँ पीएल मा चाहिँ राख्छौं। र जसरी एक्जाम्पलको लागि गर्दाखेरि लाइक तपाईको स्यालेरी भयो, तपाईको रेन्टहरु तपाईले तिर्नु भयो, तपाईले इलेक्ट्रिसिटी बिलहरु, तपाईको टेलिफोन बिलहरु छ भने सबै पीएल मा जान्छ। र तपाईको ब्याड डेब्ट्सहरु पैसाहरु डुबेको जुन हुन्छ तिनीहरु चाहिँ तपाईको पीएल बाट हुन्छ। इन्ट्रेस्टहरु यिनीहरु हुन्छ। तपाईको डिस्काउन्ट लिने दिनेहरु कुराहरु पनि हाम्रो पीएल अकाउन्टमा चाहिँ इन्ट्री हुन्छ। र तपाईको ब्यालेन्स सिटमा अब के जान्छ भन्दाखेरि हामीले थाहा पाउनको लागि ब्यालेन्स सिटमा तपाईले फोकस गर्ने तपाईको ब्यालेन्स सिटमा एसेट्स एन्ड लायबिलिटिजहरु जति पनि हुन्छ त्यो चाहिँ तपाईको
ब्यालेन्स सिटमा इन्ट्री गर्नुपर्ने हुन्छ। ओके, अब हामीले कस्तो कुराहरूलाई एसेट्स भन्दाखेरि तपाईँको ल्यान्ड एन्ड बिल्डिङहरू, क्यासहरू, ब्याङ्कहरू, डेप्टरहरू, तपाईँको फर्निचरहरू दिएको छ भने त्योहरू चाहिँ तपाईँको ब्यालेन्स सिटमा जान्छ। र लायबिलिटिज भनेको कस्तो कुराहरू भन्दा क्रेडिटर, लोनहरू भयो, सेयर क्यापिटल, तपाईँको क्रेडिटर्सहरू, पेबल्सहरू छ भने तिनीहरूलाई चाहिँ हामीले ब्यालेन्स सिटमा चाहिँ इन्ट्री गर्छौँ। तपाईँहरूले यति कुरा चाहिँ कन्फ्युजन हुनु भएन। र हाम्रो अब गर्दाखेरि चाहिँ यति कन्सेप्टमा के बुझ्ने, हामीले फाइनल अकाउन्टमा के बनाउने भन्दाखेरि ट्रेडिङ, पिएल एन्ड ब्यालेन्स सिट। र यो तपाईँको बोर्ड इक्जाममा चाहिँ 15 मार्क्सको चाहिँ एउटा यो लङ क्वेसनमा चाहिँ सोध्ने गर्दछ। तपाईँको नर्मली यो 3टा अकाउन्ट बनाउने र हाम्रो 15 मार्क्स चाहिँ यसबाट चाहिँ आउँछ। ओके, अब यसमा कन्फ्युजन भनेको हामीले केही पनि नराख्ने, ट्रेडिङमा जाने, पिएलमा जाने र ब्यालेन्स सिटमा जाने तपाईँको छुट्याइसके पछाडि अब यसलाई कसरी सल्भ गर्ने भनेर तपाईँहरूलाई चाहिँ अब म सिकाउँछु। ओके, अब तपाईँको फाइनल अकाउन्ट गर्दाखेरि तपाईँको फर्स्ट अफ अल म चाहिँ तपाईँको फाइनल अकाउन्ट चाहिँ यहाँ टपमा राख्छु र हामीले चाहिँ ट्रेडिङ अकाउन्ट जसको लागि फर्मेट चाहिँ तपाईँको पार्टिकुलर्स अमाउन्ट, भनेर हामीले फर्मेट चाहिँ बनाउँछौँ। ओके, लेफ्ट साइड जहिले पनि डेबिट साइड हुन्छ र राइट साइड जहिले पनि तपाईँको क्रेडिट साइड हुन्छ। तपाईँको डेबिट भनेको अल एक्सपेन्सेसहरू जान्छ र क्रेडिटमा भनेपछि तपाईँको जति पनि इन्कमहरू हुन्छ त्यो चाहिँ क्रेडिटमा जान्छ। र यसको तपाईँको 11 को एउटा रुल्स के छ भन्दाखेरि यसमा डेबिट र क्रेडिट तपाईँको क्वेसनमा दिएकै हुन्छ। भन्दाखेरि हामीले जस्ट के फाइन्ड गर्ने भन्दाखेरि तपाईँको डेबिटमा डेबिटमा जानको लागि हामीले ट्रेडिङमा के जान्छ, डेबिट छ भने डेबिटमा राख्ने, क्रेडिट छ भने क्रेडिटमा राख्ने। भन्दाखेरि हामीले डेबिट क्रेडिट चाहिँ छुट्याइराख्नु चाहिँ पर्दैन। तपाईँको अमाउन्ट क्रेडिटमा छ भने क्रेडिटमा, डेबिटमा छ भने डेबिटमा चाहिँ हामी इन्ट्री गर्छौँ। ओके, अब आज चाहिँ हामीले तपाईँको एउटा क्वेसन गर्छौँ। तपाईँको क्वेसन पनि तपाईँको अलिकता म हार्ड खालकै गरिरहेको छु। भन्दाखेरि 2071 को अस्मिताको सप्लिमेन्ट्री क्वेसन नम्बर 15 क्वेसन चाहिँ आज तपाईँहरूलाई गर्नु गइरहेको छु। भन्दाखेरि तपाईँको माथि लिङ्कमा पनि मैले क्वेसन चाहिँ राखिदिन्छु होइन, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र प्लस पोइन्ट चाहिँ तपाईँले यति बुझ्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँले क्वेसन चाहिँ तपाईँसँग ओल्ड इज गोल्ड अस्मिता पब्लिकेसनको छ भने चाहिँ तपाईँको नयाँ 77 को ओल्ड इज गोल्ड छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले त्यहाँ गएर पेज नम्बर 273 मा पनि हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 16 छ र छैन भने तपाईँहरूले हाम्रो लिङ्कबाट पनि माथिबाट लिन सक्नुहुन्छ र राख्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। ओके, भन्दाखेरि त हामीले फाइनल अकाउन्ट फर्स्ट अफ अल गर्नुभन्दा अगाडि चाहिँ कुन ट्रेडिङमा, कुन पिएलमा, कुन ब्यालेन्स सिटमा छ भने तपाईँले क्वेसनमा चाहिँ पहिला चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्दाखेरि तपाईँलाई गर्दै बेलामा चाहिँ एकदमै सिम्पली वेले तपाईँले चाँडै गर्न सक्नुहुन्छ। ओके, म चाहिँ अब डाइरेक्टली तपाईँको कुन ट्रेडिङमा जान्छ भनेर गर्न गइरहेको छु। ओके, ओपनिङ स्टक भनिरहेछ टु ओपनिङ स्टक। तपाईँको ओपनिङ स्टक भनेको 1,20,000 दिएको छ। एन्ड यसकै तल डेबिटको डेबिट पहिला डेबिटहरू गर्छौँ हामी। पर्चेजसँग हेर्नुहोस् है, पी रिटर्न भनेको पर्चेज रिटर्न चाहिँ लेस गरिन्छ वा रिटर्न आउटवार्ड छ भने यो चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ। भन्दाखेरि तपाईँको रिटर्न आउटवार्ड भनेर हामीलाई 10,000 चाहिँ दिएको छ। भन्दाखेरि पर्चेज चाहिँ तपाईँको 2,15,000 छ र हाम्रो चाहिँ रिटर्न आउटवार्ड भनेर तपाईँको 10,000 दिएको छ। म यो लेस गरेर यहाँ
कलममा राख्छु। ओके, त्यस पछाडि तपाईँको क्यारिज क्यारिजहरू तपाईँको छ भने तपाईँको यो पनि ट्रेडिङमै जान्छ। क्यारिज भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि जति पनि हाम्रो सामान ल्याएको त्यो र मेटेरियलहरू ल्याएको जुन भाडा हुन्छ नि, ट्रान्सपोर्टेसन चार्जहरू, तिनीहरूलाई चाहिँ हामीले यसमा चाहिँ राख्छौँ। क्यारिज भनेको त्यो भयो। अब क्यारिज भइसके पछाडि तपाईँको वेजेसहरू छ कि छैन भनेर हेर्ने। वेजेस पनि तपाईँको दिएको छ क्वेसनमा चाहिँ। वेजेस भनेको तपाईँको 50,000 दिएको छ। अब यसमा चाहिँ के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको आउटस्ट्यान्डिङ वेजेसहरू केही दिएको छ भने हामी यसमा एड गर्छौँ र तपाईँको आउटस्ट्यान्डिङको ठाउँमा तपाईँको ड्यू पनि भन्न सक्छ। त्यो ड्यू भनेको पनि तपाईँको के हो भन्दाखेरि यो आउटस्ट्यान्डिङ नै हो। अब यसलाई चाहिँ जोडिदिन्छु। तपाईँको आउटस्ट्यान्डिङ र ड्यू चाहिँ जोडिन्छ, बट तपाईँको के हुन्छ भन्दाखेरि यसमा चाहिँ प्रिपेडहरू दिएको छ भने चाहिँ हामी के गर्छौँ, लेस गर्छौँ। भन्दाखेरि तपाईँको हामीले त्यो कुरा चाहिँ कन्फ्युज हुनु भएन। ओके, अब हामीसँग फ्याक्ट्री रेन्टहरू केही छ भने हामीले यसमा राख्छौँ। अरू केही पनि तपाईँको दिएको छैन भन्दाखेरि हामीले अब क्रेडिट साइडमा कहिलेकाहीँ तपाईँको कस्टम ड्युटी पनि दिन्छ, अक्ट्रोयहरू दिन सक्छ। त्यो भनेको तपाईँको ट्रेडिङको डेबिटमै हुन्छ। ओके, अब क्रेडिट साइडमा जान्छौँ हामीले। बाई सेल्स, सेल्ससँग हामीले के घटाउने भन्दाखेरि सेल्स रिटर्न चाहिँ हामी लेस गर्ने, वा तपाईँको रिटर्न इनवार्ड भयो भने पनि यो चाहिँ लेस हुन्छ। भन्दाखेरि हामीसँग सेल्स भनेको तपाईँको 4,10,000 छ र लेस गर्नुपर्ने तपाईँको यसमा चाहिँ रिटर्न इनवार्ड भनेको 10,000 नै दिइरहेछ। 4 लाख भनेको हाम्रो सेल्सको आयो र तपाईँको क्लोजिङ स्टक भनेको एडिसनलमा दिएको छ। क्लोजिङ स्टक भनेको तपाईँको 50,000 चाहिँ यहाँ दिएको छ। ओके, नर्मली हेर्नुहोस् है, जानुपर्ने यति मात्रै थियो यो क्वेसनमा होइन। मैले के गरेँ भन्दाखेरि सबै ट्रान्जेक्सनहरू हालेँ ट्रेडिङमा र तपाईँहरूले यति बुझ्नुहोस्, यो ट्रान्जेक्सन बाहेक अरू के जान सक्छ ट्रेडिङमा भन्दाखेरि तपाईँको कहिलेकाहीँ चाहिँ तपाईँको क्वेसनमा चाहिँ कस्टम ड्युटी दिन सक्छ, कहिलेकाहीँ फ्याक्ट्री रेन्ट दिन सक्छ र कहिलेकाहीँ तपाईँले अक्ट्रोयहरू केही भन्छ भने त्यो पनि दिन्छ। र क्रेडिट साइडमा चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ गुड लस बाई फायरहरू भनिदिन सक्छ। त्यो कन्सेप्टहरूको चाहिँ एउटा दिन्छ। त्यो बाहेक चाहिँ तपाईँको ट्रेडिङमा चाहिँ त्योभन्दा चाहिँ गाह्रो चाहिँ अहिलेसम्म सोधेको पनि छैन र तपाईँले यति गर्नुभयो भने तपाईँको ट्रेडिङमा जस्तो सोके पनि तपाईँले गर्न सक्नुहुन्छ। ओके, अब चाहिँ म के गर्छु, टोटल गर्छु भन्दाखेरि तपाईँको डेबिट साइडमा थप्नु पर्यो भने तपाईँको ग्रस प्रफिट सिडी भन्दा नि हुन्छ, वा के ग्रस प्रफिट मात्र राख्न सक्नुहुन्छ। क्रेडिट साइडमा भयो भने ग्रस लस भनेको अब कुन साइडमा हाम्रो धेरै छ भन्दाखेरि हामीले टोटल गर्ने 450 चाहिँ क्रेडिट साइडमा दिइरहेछ। आई थिङ्क यता 320 समथिङ केही हुनसक्छ। अब हामी एकचोटि क्यालकुलेट गर्छौँ भन्दाखेरि क्रेडिट साइडमा भन्दाखेरि डेबिटको पहिला गर्छु म। 1,20,000 प्लस 205,000 प्लस 31,000 प्लस 80,000 चाहिँ तपाईँको 436 भन्दाखेरि हामीसँग क्यारिज इनवार्डमा चाहिँ एकैछिन है, क्यारिज इनवार्डमा चाहिँ हाम्रो 10,000 मात्र रहेछ। अमाउन्ट चाहिँ एकदमै चेक गर्नु होला। भन्दाखेरि हाम्रो डेबिट साइडमै पुग्दैन भन्दाखेरि हामीले यो चाहिँ गर्नु परेन। तपाईँको यतातिर ग्रस प्रफिट भनेको हाम्रो 450 चाहिँ यहाँ दिने, अनि तपाईँको 450बाट जति पनि डेबिटमा छ त्यसलाई लेस गर्दा हुन्छ वा सम गरेर घटाउँदाखेरि पनि मिल्छ। ओके, हामी लेस गर्छौँ। हेर्नुहोस् है, यतातिर 35,000 चाहिँ हाम्रो पुगेन भन्दाखेरि बोथ साइडेड हामीले इक्वल गर्छौँ। ओके, यति गरेर होइन, यति गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि ग्रस प्रफिट ग्रस लस भनेर निकाल्न सक्छौँ। भन्दाखेरि हामीले
ओके, हामीले यतिमा चाहिँ गर्न सक्छौँ। ओके, तपाईँले यति बुझ्ने ट्रेडिङमा के जान्छ र हामीले छुट्याउनु पनि मात्र हुन्छ। तपाईँले छुट्याइसके पछाडि चाहिँ तपाईँले मजाले सक्नुहुन्छ। ओके, अब हाम्रो यसरी ट्रेडिङमा चाहिँ त्योभन्दा धेरै चाहिँ आउँदैन। तपाईँले यसलाई पनि क्लोज गर्न सक्नुहुन्छ। र तपाईँले कतिले चाहिँ अब ट्रेडिङकै तल फर्मेटमा हामीले पिएल अकाउन्ट पनि गर्न सक्छौँ भनेर भन्नुहुन्छ। त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ एउटै फर्मेटमा, तर सकेसम्म सेपरेटली तपाईँले फर्मेटहरू बनाउनु भयो भने अझै बेटर हुन्छ। किन भन्दाखेरि ट्रेडिङ र पिएलको तपाईँको एउटै फर्मेट भएको भएर एउटैमा गर्न पनि मिल्छ। ओके, अब नाउ प्रफिट एन्ड लस अकाउन्ट, जसको लागि फर्मेट पार्टिकुलर्स, अमाउन्ट, पार्टिकुलर्स, अमाउन्ट। ओके, अब तपाईँले फर्मेट तान्न सक्नुहुन्छ। ओके, जुन चाहिँ हाम्रो डेबिटमा छ त्यसलाई चाहिँ हामीले ग्रस प्रफिट हाम्रो डेबिटमा आएको थियो, त्यसलाई फर्स्ट अफ अल तपाईँको पिएलको क्रेडिटमा चाहिँ हामीले ग्रस प्रफिट चाहिँ राख्छौँ। कति 35,000 चाहिँ हाम्रो आएको थियो। ओके, त्यस पछाडि चाहिँ तपाईँहरूलाई मैले जति पनि क्रेडिटमा भएको छ पहिला हामीले राख्छौँ भन्दाखेरि तपाईँको रेन्ट रिसिभ भनिरहेछ। रेन्ट रिसिभ भनेको तपाईँको रेन्टहरू पायो जस्तो त्यो पिएलमै गयो 10,000। र त्यस पछाडि तपाईँको क्रेडिटमा जाने केही पनि छैन भन्दाखेरि अब डेबिट जान्छौँ। अब डेबिटमा तपाईँको स्यालेरी दिएको छ। स्यालेरी भनेको हामीले अफिसबाट दिन्छौँ भन्दाखेरि 1,22,000। अब एउटा कुरा चाहिँ अझै ध्यान दिनुपर्ने हुन्छ, तपाईँको यसमा आउटस्ट्यान्डिङहरू प्रिपेडहरू केही छ भने तपाईँको आउटस्ट्यान्डिङ छ भने जोड्ने, प्रिपेड स्यालेरी छ भने प्रिपेड स्यालेरी 12,000 छ दिएको छ भनेको 1,10,000 आयो। ओके, अब हामीले स्यालेरी भइसके पछाडि तपाईँको डिस्काउन्ट दिएको छ। र तपाईँको एउटा कुरो चाहिँ याद गर्नु होला, प्रिपेडहरू आउटस्ट्यान्डिङहरू एडिसनलमा भयो भने मात्र तपाईँ एडजस्ट हुन्छ, नभए त्यो ब्यालेन्स सिटमा जान्छ है त। भन्दाखेरि हामीसँग डिस्काउन्ट दिएको छ तपाईँको 3,000 डेबिटमै छ। त्यस पछाडि चाहिँ हाम्रो डिस्काउन्ट भइसकेपछि जेनरल एक्सपेन्सेस भनेको 15,000 दिएको छ। त्यस पछाडि तपाईँको डेबिट साइडमा चाहिँ अरू केही पनि छैन। र एडिसनलमा तपाईँको चाहिँ डेप्रिसिएसन दिएको छ। डेप्रिसिएसन अन फर्निचर भनेर तपाईँको 10% दिएको छ। 10% अफ फर्निचरको गएर हामीले निकाल्छौँ 10,000। ओके, अब हामीले तपाईँको सबै ट्रान्जेक्सनहरू भइसक्यो होइन। अब तपाईँको एउटा हेर्नु त क्रेडिट साइडमा चाहिँ 10% लोन भनेर दिएको छ। क्वेसनमा चाहिँ 10% लोन भनेर भनेछ, जसको अमाउन्ट चाहिँ 70,000 छ। तर इन्ट्रेस्टहरू हामीलाई केही पनि भनेको छैन भन्दाखेरि हामीले इन्ट्रेस्ट अन लोन भनेर तपाईँको जुन यो 10% छ नि, 10% अफ 70,000 यो निकालेर राख्छौँ 7,000। किन भन्दाखेरि यसलाई चाहिँ हामीले हिडन एडजस्टमेन्ट पनि भनिन्छ। तपाईँको हिडन एडजस्टमेन्टहरू कस्तो हुन्छ भन्दाखेरि केही पनि भने हुँदैन, एडिसनलमा माथि पनि केही भने हुँदैन, तर पनि तपाईँले इन्ट्रेस्टको चाहिँ 70,000 को 10% भनेको 7,000 चाहिँ निकालेर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। र पिएलमा बुझ्नुपर्ने कुरा भनेको तपाईँको ब्याड डेब्ट्समा हुन्छ। ब्याड डेब्ट्समा भएको कुराहरू के गर्ने भन्दाखेरि डेबिट छ भने डेबिटमै हुन्छ, क्रेडिट छ भने क्रेडिट हुन्छ। बट तपाईँको एडिसनलमा केही ब्याड डेब्ट्स दिएको छ भने चाहिँ तपाईँले चाहिँ जहिले पनि डेबिट साइडमा चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। ओके, अब हामीले यो बाहेक अब कुनै पनि ट्रान्जेक्सनहरू हाम्रो दिएको छैन, त्यही भएर हामी टोटल गर्छौँ। टोटल गरेपछि तपाईँको जो यसमा चाहिँ डेबिट साइडमा थप्नु पऱ्यो भने चाहिँ तपाईँको नेट प्रफिट हुन्छ, क्रेडिट साइडमा थप्नु पऱ्यो भने नेट लस हुन्छ।
र हाम्रो यसो हेर्दाखेरि हेर्नुहोस् त डेबिटमा चाहिँ तपाईँको भ्यालुहरू चाहिँ धेरै दिइरहेको छ भन्दाखेरि हामीले क्रेडिटमै थप्नुपर्ने हुन्छ 1,10,000 प्लस 3,000 प्लस 15,000 प्लस 10,000 प्लस 7,000 अब यतिमा हाम्रो लेस गर्नुपर्ने हुन्छ 45,000 भन्दाखेरि तपाईँको नेट लस चाहिँ तपाईँको 1 लाख आयो हेर्नुहोस् है हाम्रो कस्तो भन्दाखेरि 145 मा भन्दाखेरि तपाईँको 145 आयो ओके यो चाहिँ हामी नेट प्रफिट चाहिँ राख्नु परेन किन भन्दाखेरि तपाईँको जति पनि तपाईँको लाइक डेबिटमा थप्नु पर्यो भने बल्ल हामीले नेट प्रफिट राख्छौँ र क्रेडिटमा थप्नु पर्यो भने हामीले नेट लस भनेर राख्छौँ यो हो पिएल अकाउन्टहरू तपाईँले यसमा हामीले हेर्न सक्नुहुन्छ के छ र यो बाहेक तपाईँको अरू पिएलमा जाने भनेको एडभर्टिजमेन्टहरू तपाईँको हुन्छ प्रिन्टिङहरू हुन्छ तपाईँको इलेक्ट्रिसिटी चार्जेसहरू तपाईँको टेलिफोन बिलहरू जति पनि अफिससँग रिलेटेड छ हामी राख्न सक्छौँ तपाईँको यति गऱ्यो भने पिएल हुन्छ र तपाईँको अर्को एउटा सेसन हुन्छ फेरि फाइनल अकाउन्ट जसमा चाहिँ ब्याड डेब्ट्सहरूको रुल्सहरूलाई अलिकति म तपाईँको फोकस गर्छु र एउटा अर्को पनि क्वेसन सल्भ गर्छु अनि त्यसमा चाहिँ ब्याड डेब्ट्स तपाईँले अझै क्लियरली चाहिँ बुझ्न सक्नुहुन्छ ओके अब ब्यालेन्स सिट हामी गर्छौँ ब्यालेन्स सिट एज अन हामीले कस्तो गर्न मिल्छ भन्दाखेरि तपाईँको डेटहरू पनि हामी राख्न सक्छौँ टपमा तपाईँको अब ब्यालेन्स सिटको लागि अब जे छ डेट राख्ने तपाईँको लायबिलिटिज अमाउन्ट एसेट्स अमाउन्ट ओके यो हाम्रो ब्यालेन्स सिट भयो र तपाईँले जहिले पनि ब्यालेन्स सिट गर्दाखेरि तपाईँले एसेट्स भन्दा नि लायबिलिटी साइडबाट गर्नुभयो भने सजिलो हुन्छ र लायबिलिटिजमा जाने भनेको जति पनि क्रेडिट साइडको हुन्छ त्यो चाहिँ लायबिलिटिजमा जान्छ र त्यसको ट्रान्जेक्सन चाहिँ जहिले पनि तपाईँको कम हुन्छ तपाईँको एन्ट्रिजहरू एकदमै कम हुन्छ त्यही भएर हामीले लायबिलिटिजबाट जान्छौँ ओके अब तपाईँको क्यापिटल दिएको छ जसमा चाहिँ नेट प्रफिट भएको भए एड हुन्थ्यो हाम्रो नेट लस छ त्यही भएर लेस गर्ने क्यापिटल भनेको 2 लाख तपाईँको नेट लस भनेको 1 लाख आयो अब ड्रइङहरू छ भने त्यो पनि लेस हुन्थ्यो हामीले हेर्ने ड्रइङ छ कि छैन तपाईँको ड्रइङ पनि छ ड्रइङ चाहिँ तपाईँको 4,000 दिएको छ भन्दाखेरि 96,000 तपाईँको यो तिनटाको आयो त्यस पछाडि क्रेडिटर्स दिएको छ जति पनि बाँकी भएको यो क्रेडिटर्स भनेको तिर्नुपर्ने कुराहरू हो र 10% ब्याङ्क लोन 70,000 दिएकै छ र जुन यसको इन्ट्रेस्ट जुन हामीले राखेको थियौँ थपेको थियो इन्ट्रेस्ट अन लोनको 7,000 यो पनि हामीले इन्ट्री गर्छौँ र एडिसनलमा हेर्नुहोस् त अब माथि केही पनि छैन माथि एउटा बिल्स पेबल चाहिँ दिएको छ बिल्स पेबल भनेको हाम्रो 10,000 छ र हाम्रो तल आउटस्ट्यान्डिङ वेजेस भनेर तपाईँको 30,000 दिएको छ यसलाई पनि हामीले राख्छौँ र यसलाई हामीले टोटल गरिदिन्छौँ टोटल गर्ने बित्तिकै यसको टोटल तपाईँको 2,53,000 आयो ओके र हामी यति पनि बुझ्ने कि हाम्रो जति पनि अब एसेट्स छ त्यो चाहिँ 253 नै आउनुपर्ने हुन्छ र यति गर्नुभयो भने तपाईँको ब्यालेन्स सिट इक्वल आउनुपर्ने हुन्छ ओके भन्दाखेरि अब एसेट्समा हाम्रो क्यास एट ब्याङ्क भन्दा सबभन्दा सुरुमा तपाईँले सक्दो चाहिँ फिक्स एसेट्सहरू राख्नु क्या जसरी तपाईँको फर्निचर मेसिनरीहरूबाट सुरु गर्नु होला र यसको डेप्रिसिएसन छ भने चाहिँ हामी लेस गर्छौँ भन्दाखेरि फर्निचर भनेको 1 लाख थियो त्यसमा तपाईँको डेप्रिसिएसन 10% भनेको 10,000 हामीले गऱ्यौँ 90,000 ओके अब तपाईँको जति छ हामीले राखिदिन्छौँ क्यास एन्ड ब्याङ्क भनेर क्यास एन्ड ब्याङ्कमा हामीले 31,000 चाहिँ हाम्रो दिएको छ
त्यस पछाडि डेप्टर छ। अब डेप्टरमा ब्याड डेप्सहरू केही भएको भए एडिसनलमा हामीले लेस गर्थ्यौँ, केही पनि छैन भने तपाईँको डाइरेक्टली राख्छौँ। ओके, त्यस पछाडि हाम्रो यो पनि भयो। अब गुडविलहरू भनेको तपाईँको दिएको छ। गुडविललाई हामीले 20,000 राख्छौँ र क्लोजिङ स्टक पनि एडिसनलमा छ 50,000 क्लोजिङ स्टक दिएको छ। र तपाईँको चाहिँ प्रिपेड स्यालेरीहरू भनेको एसेट्स हुन्छ, यसलाई पनि हामीले ब्यालेन्स सिटमा राख्छौँ। ओके, अब टोटल गर्छौँ 2,53,000। तपाईँ सम गरेर गर्न सक्नुहुन्छ। यति गऱ्यो भने तपाईँको ब्यालेन्स सिट चाहिँ हाम्रो इक्वल आउँछ। इक्वल आइसकेपछि बुझ्नु होला हाम्रो 15 मार्क्स चाहिँ यहाँबाट गेन गऱ्यौँ। र तपाईँले यति याद गर्नु होला होइन, जहिले पनि क्लोजिङ स्टक माथि छ भने त्यो चाहिँ ब्यालेन्स सिटमा मात्र जान्छ र एडिसनलमा छ भने दुई ठाउँमा जान्छ। र कुनै पनि ट्रान्जेक्सनहरू तपाईँको एडिसनलमा छ भने चाहिँ तपाईँको ट्रेडिङ र पिएलमा जान्छ र तपाईँको ब्यालेन्स सिटमा पनि त्यो जान्छ। बट माथि भएको ट्रान्जेक्सनहरू तपाईँको एक ठाउँमा मात्र इन्ट्री हुन्छ। यो हो हाम्रो फाइनल अकाउन्ट्सको रुल। ओके, तपाईँहरू नर्मली यसमा ट्राई गर्नुहोस् होइन। र फर्स्ट कुरा के छ भन्दाखेरि हामीसँग क्वेसनमा डेट छ भने हामीले ट्रेडिङ अकाउन्ट फर द इयर डेट राखेर गर्छौँ। अब डेटहरू छैन, तपाईँले क्वेसनमा एकचोटि राम्रोसँग हेर्नु होला र भएर राखेर तपाईँले यसरी गर्न सक्नुहुन्छ। र जति पनि ट्रेडिङमा हामीले कन्सेप्ट क्लियर गर्नु पऱ्यो, ट्रेडिङमा के जान्छ, पिएलमा के जान्छ, र तपाईँलाई कुनै पनि प्रब्लमहरू, तपाईँको अस्मिताहरू, अरू बुक्सहरूको प्रब्लम छ भने तपाईँले क्लिक गरेर म्यासेजमा चाहिँ तपाईँले मलाई गरिदिनुहोस् वा मेरो फेसबुक आइडी दिएको छ, त्यसमा तपाईँले सेन्ड गरेर पर्सनली तपाईँले चाहिँ त्यसको सल्युसन पाउनुहुन्छ। ओके, ल यति गर्दै हाम्रो आजको फाइनल अकाउन्टको क्लास चाहिँ सकिन्छ। थ्याङ्क यू।